नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष। सवाल जवाफका हरेक श्रृङ्खलाहरूमा हामीले विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयहरूमा सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी एउटा अर्को विषयमा सवाल जवाफ गर्नका लागि उपस्थित भएका छौँ। खास गरेर आजको श्रृङ्खलामा हामीले नयाँ शक्ति पार्टी नेपालले जुन देशव्यापी रूपमा आफ्नो पार्टीको अभियान सञ्चालन गरिरहेको छ, राष्ट्रिय जनसंवाद अभियान भनेर जुन सञ्चालन गरिराखेको छ जुन अभियान, त्यसका विषयमा आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। खास गरेर गण्डकी प्रदेशमा आजदेखि यो अभियान नयाँ शक्ति पार्टीले सुरु गर्दैछ र देशव्यापी रूपमा सुरु भएको अभियान माघ 16 गतेदेखि सुरु भएर फागुनको 16 गतेसम्म सञ्चालन हुने यो अभियानका विषयमा केन्द्रित रहेर आजको श्रृङ्खलामा हामीले कुराकानी गर्नेछौँ, सवाल जवाफ गर्नेछौँ। यसका लागि आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नयाँ शक्ति पार्टी नेपालका गण्डकी प्रदेशका संयोजक देवी सुवेदी हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? आराम छ। यहाँहरूले यो अभियान सञ्चालन गरिराख्नु भएको छ, त्यसमा पनि यो प्रदेशमा आजबाट सुरु हुँदैछ, यो कस्तो खालको अभियान? यो अभियान के छ भने हामीले पार्टीको क्यालेन्डर अनुसार हामीले 5 महिना 5 काम र 5 परिणाम भनेर हामीले मङ्सिरबाट चाहिँ सुरु गरेका छौँ। त्यसै अन्तर्गतको हामीले यो देशमा जनजागरण, जनतासँग सिधै चाहिँ तपाईँको चाहिँ जनसंवाद गर्ने र अहिलेको समस्या के छ, जल्दोबल्दो समस्या के छ भन्ने सन्दर्भमा नै, अनि त्यसपछि हामीले यो मुलुकलाई समृद्ध कसरी बनाउन सकिन्छ भन्ने अभिप्रायका साथ हामीले पूर्वको 5 थरको चिबा भन्ज्याङदेखि हामी चाहिँ यो मध्य पहाडी लोकमार्ग हुँदै बैतडीको झुलाघाटसम्म 1 महिने कार्यक्रम छ। यो हामीले माघको 15 गतेबाट सुरु गरेका हौँ र आज चाहिँ तपाईँको यो प्रदेशमा हामी आइपुग्छौँ। त्यसपछि यो प्रदेशमा आज आइपुग्दा हामी आरुघाटमा आउँछौँ। आरुघाटमा आइसकेपछि त्यहाँबाट भोलिका कार्यक्रमहरू सुरु हुन्छन्। आरुघाटमा हाम्रो एउटा कार्यक्रम छ भोलि बिहान। त्यसपछि भोलि हामी चाहिँ बालुङटार आइपुग्छौँ। बिचका विभिन्न ठाउँमा महटारमा पनि हाम्रो कोण सभा छ र भोलिको चाहिँ हाम्रो बसाइ चाहिँ त्यही ठाउँमै हुन्छ बालुङटारमा र पर्सि बिहान हाम्रो बालुङटारमा 11 बजी आमसभा छ 1 गतेको दिन। अनि त्यसपछि हामी तनहुँको 22 धारामा पनि हामीले कार्यक्रम गर्दैछौँ कोण सभा। त्यसपछि फेरि लङजुङको धमिलिकुवा हुँदै हामी सुन्दर बजारमा बेलुका बास बस्छौँ। 1 गतेको हाम्रो बसाइ त्यही नै हुन्छ र 2 गते चाहिँ हामी सुन्दर बजारमा हाम्रो कार्यक्रम छ बिहानमा। त्यसपछि त्यो कार्यक्रम सकिसकेपछि हामी 2 पिप्ले हुँदै भोर्लेटार हुँदै त्यहाँ 2 बजे 3 बजेतिर 2 देखि 3 बजेको बिचमा हाम्रो कोण सभा छ। त्यसपछि हामी कास्कीमा प्रवेश गर्छौँ। यो विशेष गरी हामी मध्य पहाडी लोकमार्गले जुन जुन ठाउँमा चाहिँ छ त्यो त्यही लोकमार्गलाई नै हामीले फलो गरेका छौँ र हामी 2 गते बेलुका तालचोकमा कास्कीको तालचोक लेखनाथ लेखनाथको तालचोकमा हामीले एउटा कार्यक्रम गर्दैछौँ र विशेष गरी त्यो दिन चाहिँ हामी सामान्य अन्तर्क्रिया हुनेछ। त्यसपछि त्यो दिन बसाइ चाहिँ पोखरामै हुनेछ र 3 गते हामीले 11 बजे हामीले सिधै जनतासँग जनसंवाद भनेर हाम्रो पार्टीको केन्द्रीय संयोजकज्यूबाट जनतासँग सिधा प्रश्नोत्तर हुनेछ र त्यो कार्यक्रम हामीले चिप्ले ढुङ्गामा मानवाधिकार चोकमा हामीले राखेका छौँ र त्यसपछि हामी त्यही दिन 3 गतेको दिन हामी यही अन्नपूर्ण गाउँपालिकाको नाउडाँडा ढिकुर पोखरी हुँदै हामी लुम्ले र त्यसपछि हामी साँझको बसाइ चाहिँ पर्वतको पातीचौरमा हाम्रो हुनेछ र पातीचौरमा त्यहाँ भेटघाट हुनेछ। स्थानीय तहको चाहिँ निर्वाचित पदाधिकारीहरूसँग भेटघाट हुनेछ, सरसल्लाह हुनेछ। त्यसपछि हामी भोलिपल्ट 4 गते हामी कुस्मामा कार्यक्रम छ बिहान। त्यसपछि दिउँसो हामी त्यसपछि त्यो कार्यक्रम सकिसकेपछि बागलुङमा हाम्रो चाहिँ कोण सभा छ, बागलुङमा हाम्रो बसाइ 4 गते हुन्छ र 5 गते हामी फेरि
बिहानै त्यहाँबाट सुरु गरिसकेपछि हटियामा बागलुङको हटिया भन्ने ठाउँमा त्यहाँ कार्यक्रम हुन्छ र त्यसपछि हामी त्यो दिन बास चाहिँ हामी बुर्तिबागमा बस्नेछौँ र छ गते बुर्तिगाउँमा कार्यक्रम गरिसकेपछि हामीले त्यो टिमलाई गण्डकी प्रदेशबाट हामी पाँच नम्बर प्रदेशमा विदाई गर्नेछौँ. यिनै हाम्रा यो प्रदेशभरिका कार्यक्रमहरू छन् र त्यसै गरी हामीले यो सन्दर्भमा हामीले के गर्दैछौँ भने यहाँ रहेका निर्वाचित पदाधिकारीहरूसँग उहाँहरू हामीलाई भेट्न आउनुहोस् भनेर भन्नुभएको छैन. हाम्रो उहाँ हाम्रो संयोजकजी नै स्वयं नै उहाँहरूसँग भेट्न आइरहनु भएको छ. त्यही सन्दर्भमा पोखरा महानगरपालिकाका हाम्रो चाहिँ मेयरज्यूसँग पनि हाम्रो भेटघाट कार्यक्रम छ तिन गते र विभिन्न चाहिँ सङ्घ संस्थाका उद्योग वाणिज्य सङ्घ शैक्षिक क्षेत्रमा लाग्नुभएका साथीहरूसँग भेटघाटको कार्यक्रम छ. र विशेष गरी हामीले यसलाई कसरी चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ भने देशमा चाहिँ के भने हिमाल पहाड तराईलाई एकजुट नगरिकन देशको हामी चाहिँ जुन उचाइमा पुग्नुपर्ने हो विकास निर्माणको र सामाजिक संरचनालाई पनि हामीले चाहिँ विकसित गर्दै जाने क्रममा यो देखिएको हुँदा खास गरी के रहेछ त अहिलेको चाहिँ पहाडको जनजीवन भन्ने हामीले चाहिँ यसमा चाहिँ विशेष गरी ध्यान चाहिँ केन्द्रित गरेका छौँ. हजुर, जस्तो यहाँले राष्ट्रिय जनसंवाद अभियान भन्नुभएको छ यसमा चाहिँ यहाँले भने जस्तो अन्तर्क्रिया अथवा विभिन्न खालका सामान्य खालका कार्यक्रमहरू मात्रै हुन्छन् कि अरू विशेष खालका केही कार्यक्रमहरू पनि छन्? होइन, यसमा खास गरी कुरा के हो भने अहिले चाहिँ हामीले ओपनली कुरा गरेका छौँ. जे छन् जनताले सिधै गर्न सक्नुहुन्छ. अहिलेको सन्दर्भ, अहिलेको राजनीति, अहिलेको सरकारले चलाएको चाहिँ जुन रवैया छ र त्यसको बारेमा पनि जनताले प्रश्न गर्नेछन् र हाम्रो पार्टीको चाहिँ के भने नेता संसदमा पनि हुनुभएको हुनाले उहाँले संसदमा उठाइरहनु भएको छ विषयवस्तुहरू र अब यो कसरी लान सकिन्छ त नि. अहिलेको सरकारको चाहिँ नीति र कार्यक्रम जुन छ उहाँहरू आफै चाहिँ असफल भइराख्नु भएको अवस्था छ. त्यसलाई पनि उहाँहरूले चाहिँ के भने कसरी लैजाने हामीले सुझाव पनि हामी यो सरकारलाई पनि दिन चाहन्छौँ. हामी चाहिँ तपाईँको कुरा के भने विरोधको लागि यो कार्यक्रम होइन. यो कार्यक्रम भनेको कुरा के भने जनतासँग रहेका लुकेका छिपेका र जुन समस्या छन् हिजो हामीले प्रतिबद्धता गरेका कुराहरू जुन छन् त्यो प्रतिबद्धता गरेका कुराहरू चाहिँ हामीले जनतामाझ पुर्याउन सकेनौँ र अहिलेको असन्तुष्टि भनेको देशभरि त्यो फैलिरहेको छ. यसलाई सन्तुष्टिमा कसरी परिणत गर्न सकिन्छ त भावीका दिनहरूमा भनेर योबाट हाम्रो कार्यक्रम चाहिँ तयार गरिन्छ र साथसाथै हाम्रो सङ्गठनको सुदृढीकरण हुन्छ. हामी वैकल्पिक रूपमा चाहिँ अगाडि आइरहेका छौँ. यिनै कुराहरू जस्तो यहाँले यो अभियान सञ्चालन गरिरहँदाखेरि अन्यत्र अरू प्रदेशमा यहाँले सुरु गरिसक्नु भएको छ, कतिपय प्रदेशहरूमा सम्पन्न गरिसक्नुभयो र आजदेखि यो प्रदेशमा हुँदैछ भनेपछि अन्यत्र प्रदेशमा जुन यहाँले अभियान सञ्चालन गरिरहँदाखेरि त्यहाँको प्रतिक्रिया हुन्छ नि त्यस्तो के चाहिँ आयो? होइन, हेर्नुहोस्, हामीले एक नम्बरमा हामीले सक्यौँ. दुई नम्बर यो मध्यपाडी लोकमार्गले छुँदैन, तैपनि दुई नम्बरका साथीहरू पनि यो अभियानमा चाहिँ सरिक हुनुभएको छ विभिन्न ठाउँमा र तिन नम्बरमा हामीले आज सक्दैछौँ. र विशेष गरी के छ भने जनतामा चाहिँ के भनेदेखि एउटा उत्साह चाहिँ फैलि आएको छ. जहाँ गए पनि तपाईँको चाहिँ जनलहर आएको छ र जनताले सिधै प्रश्न गरिरहेका हुन्छन् अहिलेको यो अवस्था किन आयो त, यसको निराकरण के हो त भन्ने कुरामा खोजीमा छन् र हुन जरुरी पनि छ. नेपालको राजनीति इतिहासमा विभिन्न घटनाक्रमहरू भए, परिवर्तनको क्रममा धेरै परिवर्तन भए, परिवर्तनको राणा फाल्ने अभियान सुरु भयो, पञ्चायत फाल्ने अभियान सुरु भयो, राजा फाल्ने अभियान सुरु भयो र अन्ततोगत के भने गणतन्त्र चाहिँ स्थापना भयो मुलुकमा. त्यो हुँदाहुँदै पनि अहिलेको समस्या जिउका तिउँ नै छन् नि. हामी जनताका समस्या त जिउका तिउँ छन्. आज दिनानुदिन चाहिँ तपाईँको चाहिँ विदेशमा चाहिँ जाने चाहिँ युवा युवतीहरूको लहर त बढेकै छ, त्यसलाई घटाउन सकिएको छैन. हामी चुनावी अभियानमा हामी भन्दै गर्छौँ हामी के भन्दैन अब यो रोज यो देशमा चाहिँ रोजगारी दिने, यो देशको चाहिँ युवा शक्तिलाई यही देशमा नै हामी चाहिँ उत्पादनमा लगाउने भन्ने जुन कुरा गरिन्छ त्यो गर्दा गर्दै पनि आउने सरकारहरूले फेरि के भन्छन् भने मलेसियाको भिसा फ्री भयो भन्छ. अनि यस्तो खालको यो प्रवृत्तिलाई कहिलेसम्म अन्त गर्ने त? त्यस कारण हामीले यो कुरालाई अलिकति मध्यनजर गरेर जनताले चाहिँ उत्साहित भएर चाहिँ अहिले लागिरहेका छन्. अहिले यही दुई तिहाई प्राप्त गरेको सरकार जो दुई तिहाईको कुरा गरिरहन्छ नि त्यो दुई तिहाई प्राप्त गरेको सरकारले पनि जुन चुनावी घोषणा पत्रमा जुन लेखिएको थियो 74 सालको निर्वाचनमा जाने क्रममा जनतासँग जुन वाचा कहल गर्नुभएको थियो त्यो वाचा कहल अनुसार गरिदिएको भए त यो समस्या आउने नि थिएन नि. हामी त के भने त्यो जसले राम्रो काम गर्छ त्यसलाई स्याबासी दिने हो, हामी त्यसमा सरिक हुने हो. जसले जसले जुन कुरा भनिरहेको छ त्यो गर्दैन त्यसलाई चाहिँ खबरदारी गर्ने हो. अहिलेको समस्या त तपाईँले देख्नु भएको छ, तपाईँ पत्रकार महोदयले देखिराख्नु भएको छ के भने जनता असन्तुष्टि छन्. दुई तिहाईको कुरा गरिन्छ, अब जनता कुन दुई तिहाईको, दुई तिहाई भनेको त कुरा के भने उहाँले मत प्राप्त गरेको दुईवटा पार्टीको जोड्दाखेरि 43% नै हो, 57% त विपक्षमै छ. त्यो पनि फेरि कुरा के भने एउटै सिम्बलमा प्राप्त गरेको भोट त होइन त,
एउटा सूर्यमा प्राप्त गरेको भोट हो, एउटा चाहिँ हँसिया अथवामा प्राप्त गरेको हो, तर एउटै सिम्बलमा प्राप्त गरेको त होइन. तर अहिले चाहिँ के भने, अहिलेको संविधान त दिएको चाहिँ सङ्ख्यात्मक रूपमा उहाँहरू दुई तिहाईको नजिकमा छौँ भन्नु पनि कुनै आपत्ति कुरा छैन. त्यसैले हामीले के भन्दै गरेका छौँ भने अहिलेको शासकीय स्वरूपै ठिक छैन, यसलाई परिवर्तन गर्नुपर्छ. यो समस्या दिनादिन आएको त्यही हो नि. हिजो जनतासँग चाहिँ हामीले चाहिँ के भने बाचा कौल के गरेका थियौँ भने, होइन अस्थिर सरकार भयो, प्रजातन्त्र प्राप्ति भइसकेपछि तपाईँको चाहिँ लोकतन्त्र स्थापित भइसकेपछि गणतन्त्र आइसक्दाखेरि पनि के भन्यो भने अस्थायी भयो सरकार, सधैँ अस्थिरता भयो, यसलाई स्थिरतामा परिणत गर्नुपर्छ, तब मात्र देशले चाहिँ विकासको फड्को मार्छ र समृद्ध नेपाल बनाउन सकिन्छ भन्ने थियो. त्यो त खोइ त विकास गर्न चाहने हो भने त म त के भन्छु भने, विकास गर्न चाहने नै हो भने, गर्ने नै हो भने, पार्टीभन्दा अलिक माथि उठेर राजनेताहरू उठेर चाहिँ अगाडि बढ्ने हो भने तपाईँको यो चाहिँ के भनेदेखि बहुमत अथवा दुई तिहाईको दम्म देखाउनु पर्दैन. किनभने राम्रो काम गर्दै गर्दाखेरि मेरो घरको अगाडि चाहिँ बाटो बनाउन जाँदा मैले त विरोध त गर्दिनँ त, सुविधा त मैले प्राप्ति गर्ने हो. जनताले त त्यही सोच्छ नि, जनताको घरको चाहिँ अगाडि चाहिँ बाटो बनाउने, खानेपानी लैजाने, नजिक चाहिँ विद्यालय राम्रो गर्ने. अब अहिलेको चाहिँ तपाईँको कुरा के छ भने, कम्युनिस्टको सरकार दुई तिहाईको सरकार, कम्युनिस्ट शासन प्रणालीमा जहिले पनि के हुन्छ भनेदेखि मैले देखेको भनौँ बुझेको, तर के स्वास्थ्य र शिक्षा चाहिँ महँगो हुँदैन र सकेसम्म फ्री गरिन्छ. अहिले यो मुलुकमा सबभन्दा समस्या भनेको त शिक्षा र स्वास्थ्य नै हो नि. माफियाकरण पनि त्यहीँबाट भएको छ. जनता चाहिँ के भने दिनानुदिन चाहिँ पेचिलो अवस्थामा छन्, त्यसको पनि अन्त गर्न सकेका छैन. र अनि त्यसपछि के भनेदेखि, कम्युनिस्टहरूले त समाजवादी अर्थव्यवस्थालाई अवलम्बन गर्छन्. समाजवादी अर्थव्यवस्थामा चाहिँ तपाईँको ट्याक्सेसन चाहिँ हाई हुँदैन, कि ट्याक्स तिर्न सक्दैन. भनिन्छ नि यहाँ अहिले चाहिँ विभिन्न चाहिँ तपाईँहरूले सामाजिक सञ्जाल मार्फत एउटै चिजको चाहिँ के भनेदेखि दुई ठाउँमा ट्याक्स तिरिरहेका छन्. मलाई त यहाँ मैले सुनेको एक ठाउँमा त तपाईँको पहिला चाहिँ बोको हुँदाखेरि पनि ट्याक्स तिर्यो अरे, खसी बनाइसकेपछि त्यसैको ट्याक्स तिर्नु पऱ्यो भन्ने चाहिँ एउटा कुरा गर्दै थिएँ. यस्तो अवस्थाको चाहिँ अहिलेको प्रणाली छ. तर त्यो प्रणाली चाहिँ हिजो यो चुनावी क्रममा जाने क्रममा त त्यो मेनिफेस्टोमा त्यस्तो कुरा त थिएन त. त्यो मेनिफेस्टोमा त राम्रा कुरा थिए. त्यही गरिदिए त अहिलेको सरकारले त्यही कुरा गरिदिए त तपाईँको यो यो सबैलाई दुःख गर्नै पर्दैन, सबै एउटै पार्टी भएर हिँडे पनि हुन्छ नि. तर कुरा के हो भने, हात्तीका देखाउने दाँत र चपाउने दाँत फरक फरक भए सत्ता प्राप्तिको लागि त्यो. अनि हाम्रो कुरा त के छ, त्यहीँभित्र रहेका पनि मित्रहरू पनि मिलिदिए हुन्थ्यो नि त. ओलीजीले एउटा सपना देख्नु भएको छ भन्नुहुन्छ, उहाँ चाहिँ यस्तो छ म गर्छु भन्नुभएको छ, अरू साथीहरूले गर्न दिए पनि हुन्छ नि. अभिडम्बना कस्तो भने, यही मुलुकमा एउटा एउटा पार्टीका दुईवटा अध्यक्ष छन्, सरकारवादी अध्यक्ष दुईवटा छन् भनेपछि त एउटा अध्यक्ष एकातिर बोलिरहेको हुन्छ, अर्को अध्यक्ष अर्कोतिर बोलिरहेको हुन्छ. घटना त घटिरहेको छ नि, तपाईँले देखिराख्नुहुन्छ. भ्रष्टाचारकै कुरा गर्ने हो भने दिनानुदिन कत्रो भएको छ. पहिला पहिला त तपाईँको हाम्रो चाहिँ समयकालमा त तपाईँ देखिने बेला चाहिँ 1 लाख खायो अरे, 2 लाख खायो अरे, 3 लाख करोडसम्मको कुरा हुन्छ. अहिले अरबै खान थाले, त्यो कहाँ जानियो. त्यत्रा ठुला मान्छे पनि देखिँदैनन्, त्यो खाएका मान्छे पनि सानसानै देखिन्छन्। यस्तो अवस्था चाहिँ के भन्दा पनि अहिले विकराल चाहिँ अवस्था देशमा छ. त्यसको लागि हामी सचेत बनाउने, यो कार्यक्रमले सचेत बनाउने पनि हो, यो सरकारलाई सचेत बनाउने र संगठन निर्माण गर्ने, जनताका समस्या के छन् ती समस्यासँग हामी चाहिँ सिधै चाहिँ सम्पर्क गर्नको लागि हामी चाहिँ यो कार्यक्रममा अगाडि बढेको. जस्तो यहाँले भने जस्तो चाहिँ यो अभियान सञ्चालन गरिरहँदाखेरि यहाँको पार्टीको संगठन सुदृढीकरणको कुरा पनि गर्नुभयो, सँगसँगै सरकारलाई सचेत गराउने, खबरदारी गर्ने कुरा पनि गर्नु. तर यो अभियान यहाँले सञ्चालन गरिसकेपछि, सम्पन्न गरिसकेपछि, यहाँले भने जस्तो त्यो उद्देश्य प्राप्तिमा अथवा चाहिँ यहाँले भनेको जस्तो वातावरण बन्ने, अथवा यहाँले भने जस्तो चाहिँ यहाँको पार्टीको संगठन सुदृढ भएर चाहिँ एउटा कम्तीमा यहाँले जुन वैकल्पिक राजनीतिक शक्तिको रूपमा चाहिँ सुरुदेखि नै भनिराख्नु भएको छ, त्यसको रूपमा चाहिँ उभ्याउन सक्ने होइन, त्यो आधार चाहिँ के छ यसमा? आधार त छ नि, हामीले भनिसकेका छौँ. अहिलेको चाहिँ जुन प्रणाली छ, हामी हिजो किन लड्यौँ, 20,000 मान्छे किन शहीद भए, जनयुद्ध मुलुकमा किन भयो, हेर्नुहोस् त सबैले के भने, गणतन्त्र प्राप्तिको लागि. र अनि त्यसपछि मान्छे चाहिँ किन चाहिँ मधेसको आन्दोलन किन भयो, सङ्घीयता स्थापना सङ्घीयताको लागि लडाइँ लडे. आज चाहिँ के भने, यो मुलुकमा पुरा प्रत्यक्ष लेखिएको छ, तपाईँको के भने संविधानमा प्रत्यक्ष लेखिएको छ, यो सङ्घात्मक प्रणालीमा मुलुक गयो, सङ्घीय शासन यो मुलुकमा चाहिन्छ भन्ने कुरा छ, प्रष्ट छ नि. हामी अहिले भन्दै गर्छौँ के, हामी भन्दै गर्छौँ कि यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा हिँड्दैछौँ. र संविधान त तपाईँको चाहिँ के भने, अब यही रूपमा प्रदेशलाई यति कमजोर बनाइएको छ, प्रदेश कमजोर भइसकेपछि तपाईँको चाहिँ संहिता लागू हुन सक्छ. संसारका सबै मुलुकमा जुन मुलुकमा फेडरलिजम छ, त्यो मुलुकमा चाहिँ तपाईँको चाहिँ के भनेदेखि, प्रदेशलाई त कहिले पनि चाहिँ कमजोर बनाउनु, त्यो प्रदेशलाई स्ट्रङ बनाउनुपर्छ.
यो संहिता लागू गर्ने हामी त यसैमा छौँ. यदि यो सरकार चाहिँ दुई तिहाईको सरकारले यो संहिता चाहिँ लागू गर्ने र संविधान त हिँड्ने हो भने यो चाहिँ के भन्दा प्रदेशलाई कमजोर बनाउन हामीले मात्र भनेका होइनौँ यो कुरा. स्वयं चाहिँ सत्ताधारी चाहिँ के भन्दा सरकारका चाहिँ के भन्दा प्रदेशका सरकारहरूले भनिसकेका छन्. प्रदेशका चाहिँ तपाईँको चाहिँ के भने मुख्यमन्त्रीज्यूहरू त यो दिनदिनै गराइराख्नु भएको छ. छन पनि छैन तपाईँको त विकासको त क्रम त त्यही हो नि. केन्द्र प्रदेश र चाहिँ स्थानीय हुनुपर्छ, स्थानीय प्रदेश र केन्द्र हुनुपर्छ, त्यसरी हो नि कोअर्डिनेट हुने त. अहिले त सिधै केन्द्रबाट स्थानीय, स्थानीयबाट केन्द्र भइरहेको छ, बिचमा चाहिँ बाइपास भइरहेको छ. यसरी संहिता चाहिँ हुनसक्छ? सक्दैन. अनि त्यसपछि जनतालाई दिने अधिकार पनि तर प्रदेशको चाहिँ गृहमन्त्रीलाई पो बलियो बनाउनु पर्ने हो, जिल्लाको सिडिओलाई बलियो बनाएर हुन्छ? अनि कसरी त्यसले सुलभ चाहिँ के भनेदेखि तपाईँको शान्ति सुरक्षा चाहिँ उपलब्ध गर्न सक्छ? सक्दै सक्दैन. अहिले हेर्नुहोस् तपाईँ केही कामै छैन, प्रदेशका सभासद हिँड्छन्, मन्त्री हिँड्छन्, त्यही उयो जाने सामान्य चाहिँ एउटा खानेपानीको उद्घाटन गर्ने, एउटा कुवाको उद्घाटन बनाउने, एउटा बाँधको चाहिँ केही शिलान्यास गर्ने, विद्यालयको, त्योभन्दा अरू केही काम देख्नु भएको छ? त्यो छन पनि छैन. यस्तो अवस्थामा गइरहेको छ क्या. यो अवस्थालाई चाहिँ के भन्दा हामीले परिवर्तन गर्नु, त्यही त हामीले भन्दैछौँ, शासकीय स्वरूपमा पनि परिवर्तन गरौँ. यो चाहिँ संसदीय प्रणाली फेल भइसकेको छ र यो मुलुकमा त कस्तो भइरहेको छ अहिले नेतृत्वमा हेरिराख्नुहोस् तपाईँले. कोही गणतन्त्र नचाहनेछन्, कोही व्यवस्थापिका के अरे संसदीय प्रणाली नचाहनेछन्, कोही संघीयता नचाहनेछन्, यस्तो खालको छ कि. त्यस कारण यसको अन्त गर्नको लागि हामी शासकीय स्वरूपमा परिवर्तन हुनु जरुरी छ. प्रत्यक्ष निर्वाचित चाहिँ कार्य के अरे कार्य प्रमुख हुनुपर्छ. प्रत्यक्ष निर्वाचित चाहिँ हाम्रो चाहिँ देशको चाहिँ कार्यकारिणी प्रमुख भयो भने र अनि व्यवस्थापकीय संसदलाई, हाम्रो देश त हिमाल पहाड तराईको छ, विभिन्न जाति वेशभूषा सबै छ, व्यवस्थापिका संसदलाई चाहिँ हामी चाहिँ के भने तपाईँको समानुपातिक समावेशमा लैजाने, निर्वाचनमा जाने क्रममा पार्टीको सदस्य नलगाउने, पार्टी चुनाव लड्ने, त्यसले गर्दा निर्वाचन पनि त महँगो हुँदैन नि. आज एउटा निर्वाचन क्षेत्रमा तपाईँले सुन्नु भएको छ, एउटा सामान्य चाहिँ एउटा निर्वाचन क्षेत्रबाट 2 करोड 3 करोड चाहिँ खर्च भयो भन्ने चाहिँ हल्ला त आइरहेको छ. अब कसरी चाहिँ भोलि चाहिँ के भने माफिया भन्दा त अरू कुनै पनि नेतृत्व आउँदैन. कुन असल चाहिँ तपाईँको चाहिँ के भनेदेखि हुन्छ राजनेता चाहिँ चुनाव लडेर जित्न सक्छ त, उसलाई पनि पैसा चाहियो. त्यही भएर त भ्रष्टाचार बढिरहेको छ. यसको अन्त गर्नलाई चाहिँ त्यही नै हो नि, त्योभन्दा अरू त उपाय केही पनि छैन. तर खास समस्या चाहिँ हुन्छ नि, यहाँले भने जस्तो शासन प्रणालीमै समस्या हो या चाहिँ नेतृत्वमा समस्या, खास केमा चाहिँ होइन? दुईवटा कुरा छ. एउटा त प्रणाली चाहिँ प्रणाली पनि त्यही खराब छ. नेतृत्वमा पनि कस्तो हो भनेदेखि तपाईँको अहिलेको हाम्रो पार्टीको नेताहरू अलि राजनेताको रूपमा चाहिँ जुन प्रस्तुति आफूलाई गरिरहनुहुन्छ, तर उहाँहरू पार्टीभन्दा माथि उठ्न सक्नु भएन क्या. मैले त बारम्बार यो कुरामा चाहिँ मेरो डिबेटिङ भइरहन्छ, पार्टीभन्दा माथि उठ्न सक्नु पऱ्यो. अहिलेको प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ हाउसमा सम्बोधन गर्दै गर्दाखेरि पनि, प्रश्न उत्तर चाहिँ गर्दै गर्दाखेरि पनि, प्रश्नको उत्तर दिँदै गर्दाखेरि पनि, अनि त्यो कामको चाहिँ सिलसिलामा भन्ने कुरा गर्दै गर्दाखेरि पनि, नेकपाले यसो गर्यो भन्नुभन्दा, नेकपाको तर्फबाट बोल्नुभन्दा पनि उहाँले त कसरी बोल्नु पऱ्यो भने म नेकपाको तर्फबाट पनि बोलेको होइन, काङ्ग्रेसको तर्फबाट बोलेको छैन, अरू कुनै पार्टीको तर्फबाट बोलेको होइन, म नेपाली जनताको तर्फबाट बोलेको भन्दै गर्दा सबै चाहिँ त्यहाँ चाहिँ समाहित हुन सक्छन् नि, अनि त्यसपछि साथ दिन सक्छन् नि. अनि त्यसपछि बाहिर गयो, नेकपाले यस्तो गर्यो, त्यसले यस्तो गर्यो भन्छ, काङ्ग्रेसको आयो, काङ्ग्रेसकाले यस्तो गर्यो भन्छ, अर्को चाहिँ पार्टीको नयाँ शक्तिको आयो, भोलि आयो भने त्यही भन्ला. हामी नयाँ शक्ति त्यो भन्ने पछिमा छैनौँ, हामी त के भन्नु नेपाली जनताको कुरा गर्ने हो, त्यहाँ उठ्न सक्नु पऱ्यो नि. अस्ति भएर तपाईँले चाहिँ अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ हाउसमा चाहिँ सम्बोधन गरिरहँदाखेरि पहिले चाहिँ सुरुमै उहाँले भन्नुभएको थियो नि, म चाहिँ यो चाहिँ के रिपब्लिकनको तर्फबाट बोलेको होइन, म चाहिँ डेमोक्रेटको तर्फ बोलेको होइन, म अमेरिकन जनताको तर्फबाट बोलिरहेको छु भनेर चाहिँ भन्नुहुन्थ्यो कि उहाँले. डोनाल्ड ट्रम्पलाई मन नपराउने मान्छे नि छन्, खैर त्यो आफ्नो ठाउँमा होला, तैपनि कुरा के भने त्यो सिक्नु पनि पर्छ नि त. हामी कहाँ कहाँ विभाजनको कुरा छ के, अहिले यो मुलुक बनाउने समाजनतिर जाने हो, जति सकिन्छ त्यहीँ तपाईँको दुरीलाई कम गराउने हो, जुन मतभेदका दुरीहरूलाई कम गराउने हो. अब यहाँ त अब तपाईँको एउटै पार्टीका दुईवटा अध्यक्षहरूको चाहिँ दुरी चाहिँ पढ्यो, त्यहीबाट सुरु भएको होइन. हामीले चाहिँ हामी प्रतिपक्षमा छौँ नि अहिले, प्रतिपक्षमा काङ्ग्रेसले पनि भूमिका त्यति राम्रो त खेल्न सकेको छैन, काङ्ग्रेस पनि आफ्नै अन्तर्कलहमा चाहिँ फँसिरहेको छ, र यतातिर चाहिँ के हो नेकपाले दुई तिहाई दिएर देशलाई समृद्ध बनाउँछु भन्दा उहाँहरू झन् फँस्नु भएको छ. एउटा त कुरा के हो भने त्यो मिश्रणै मैले पहिलेदेखि त भनेको थिएँ, मिश्रण पनि कस्तो भयो भन्दाखेरि तपाईँको देख्दा उस्तै देखिने, हेर्नुहोस् कोदो र चोरी त एउटै देखिन्छ नि, त्यो दुइटालाई मिसाएर चाहिँ के भने पिन्यो भने पनि पिठो हुँदैन, ढिँडो खान पाइएन, पेल्यो भने पनि तेल आउँदैन, घस्न पाइँदैन, त्यस्तो अवस्थाको मिश्रण भयो. त्यो मिश्रण नभइदिएको भए त राम्रो पनि हुन्थ्यो अरे, मैले त पहिले पनि भने, तर यो चाहिँ मिश्रण चाहिँ उहाँहरूको अब राम्रो भइदियोस् भन्ने पक्षमा छु. अब यसबाट विभाजन होइन, उहाँ समाजन एकदम राम्रो, नेकपा भन्ने पार्टी चाहिँ
राम्रो भइदियोस् र देशले चाहिँ उन्नतिर अहिले त ठुलो पार्टी त्यही त हो त अनि यो दिन सकेनन् के नेतामुखी भयो अहिले तपाईँले भन्नु उठाउनु भयो नि जनतामुखी भएनन् के नेतामुखी भए नेतालाई सुख सहयोग चाहियो नेताका श्रीमती अब सुन्नुहोस् न अब यहीँ यहीँ भन्नुहोस् अब नाम नटिकाउँ अब तपाईँको मन्त्रीहरूको चाहिँ सम्पत्ति विवरण कुरा आयो एउटा नेताको चाहिँ कति छ सुन भन्दा 62 सोला अर्काको कति छ भन्दा 52 तोला हेर्नु हिजो हामी कम्युनिस्ट होइन महेन्द्र पुलको घर बाँड्नुपर्छ भन्ने हिँड्ने मान्छेहरू म पनि त्यो बेला त्यही थिएँ उहाँहरू नै हुनुहुन्थ्यो अब महेन्द्र पुलको घर बाँड्ने कि अब महेन्द्र पुलको घर बाँड्ने कि अब चाहिँ तपाईँ उहाँहरूको श्रीमती लगाएको चाहिँ 52 तोला 62 तोला सुन भन्ने अब भनेपछि उहाँलाई लाउन त्यति पऱ्यो भने अर्कोलाई चाहिन्छ कि चाहिँदैन यस्तो खालको कुरा भयो कि यो कुरा के भने आफू कहाँ छु भन्ने कुरा चाहिँ साथीहरूले महसुस गरेन समस्या चाहिँ त्यही नै हो जस्तो यहाँले भने जस्तो नेपाली राजनीतिमा पछिल्लो समयमा होइन यो नैतिकताको खडेरी परेको हो नैतिकता खडेरी हो किनभने खडेरी कहाँनिर हो भने तपाईँको हेर्नुहोस् जनताले हिजो चाहिँ प्रत्येक आन्दोलनमा चाहिँ तपाईँको चाहिँ साथ दिएका छन् नेपालको है प्रत्येक आन्दोलनमा साथ दिएका छन् कि अब यो जनतालाई चाहिँ दोषी भन्नु चाहिँ राम्रो पनि हुँदैन र अहिलेको आन्दोलन भनेको के भने आर्थिक आन्दोलनै हो आर्थिक रूपमा मुलुकलाई चाहिँ सशक्त बनाउने र हामी त्यो आर्थिक क्रान्तिमा हामी चाहिँ जान सकेनौँ कि किन सकेनौँ भन्दाखेरि चाहिँ तपाईँको लोभी पापी भए जनताका जनताप्रति नै नजाने भए जसै भए दुई तिहाईको दम्म छ भन्ने बाँडीचुँडी खाने अब त यहाँ हुँदाहुँदै तपाईँको अहिले त समस्या देखिया है नि त तपाईँको भन्छन् है मान्छेले धेरै चाहिँ चिया पसलमा होटल यताउति जाँदा सार्वजनिक स्थलमा कुराकानी हुँदै गर्दाखेरि त कुरा आइरहन्छ नि त अब त यस्तै रहने हो भने त अब भोलि त के भने कुनै एउटा कार्यालय सहायकको पनि तपाईँको चाहिँ गएर चाहिँ निवेदन दिन पऱ्यो भने पनि नेकपाको चाहिँ तपाईँको चाहिँ के भन्दा ऊ चाहियो सदस्यता चाहिन्छ भन्ने खालको चाहिँ कुरा आउँछ तर त्यसले चाहिँ तपाईँको विभाजन ल्याउँछ त्यसले चाहिँ के भन्दा एकात्मक प्रणालीमा जान्छ मुलुक त्यो गर्न दुर्भाग्य हुन्छ त्यहाँ सबैले लिएर जानुपर्छ यो परिणाम जुन छ नि एउटा हातले मात्रै ताली बज्दैन दुइटै हात चाहिन्छ जस्तो तपाईँहरूले अहिले चाहिँ जुन अभियान चलाइराख्नु भएको छ त्यसमा पनि यहाँले भने जस्तो जति पनि सरकारका काम कारवाहीका कुराहरूदेखि लिएर अहिलेको सत्तारूढ पार्टीका कुराहरू होइन विद्यमान प्रतिपक्षी पार्टीका कुराहरू पनि आए होइन यसमा पनि यहाँहरू पनि प्रतिपक्षीमा हुनुहुन्छ तर पनि यहाँले जुन खालको एउटा साङ्गठनिक हिसाबले अथवा अरू हिसाबले जुन किसिमको प्रभावकारी भूमिका खेल्नुपर्ने अथवा जुन किसिमको प्रभाव देखाउनु पर्ने र जुन किसिमले यहाँहरूले जुन वैकल्पिक राजनीतिक शक्तिको रूपमा आफूलाई उभ्याउने भनिरहनु भएको छ त्यो त गर्न सकिरहनु भएको छैन होइन हामीले त उठायौँ नि हामीले त धेरै उठायौँ सुरुमै हेर्नुहोस् एनसिएलको प्रकरण काण्ड चाहिँ त्यो बाहिर ल्याएकोले हामीले हो काठमाडौँ सुरु गऱ्यौँ हामीले अनि सरकार त्यही अलिकति चासो खाँचो दियो करको दायराभित्र ल्याउनु पर्छ भन्ने मान्यता आयो बुढी गण्डकीको कुरा हामीले गऱ्यौँ पहिलाको त क्यान्सिल पनि गऱ्यौँ हेर्नुहोस् वाइट बडीको कुरा चाहिँ हामीले उठाएको बाबुरामजीले स्वयं चाहिँ हाउसमा बोलिराख्नु भएको थियो अब निर्मला हत्याकाण्डको बारेमा पनि हामीले बोल्यौँ देशमा चाहिँ अन्याय अत्याचार भएको छ बलात्कार भएको छ भने त हामीले भनेकै छौँ गोविन्द केसीका माग चाहिँ पुरा हुनुपर्छ भने हामीले भनेकै छौँ त भने हामीले जनतासँग सरोकार भएका विषयहरूमा हामीले चाहिँ दिनानुदिन चाहिँ हामी चाहिँ संलग्न छौँ त्यसमा होइन तर सरकारको फेरि एकलौटी विरोध पनि हामीले गर्दैनौँ राम्रा काम गरेकोलाई हामीले स्याबासी पनि दिएछौँ हामी त्यो पक्षमा पनि छौँ जस्तो चाहिँ के भन्दै हो विरोधी पार्टी विपक्षमा बस्यौँ भने सबै कुरा नराम्रो भन्न त भएन नि त त्यसमा त छौँ प्रत्यक्ष छौँ हजुर हामी कार्यक्रमको अन्तिममा जुन छौँ यो अन्तिममा आइपुग्दाखेरि चाहिँ यहाँले यो दर्शकहरूलाई चाहिँ हाम्रो जुन कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ होइन मैले त के भन्छु भने यस गण्डकी प्रदेशका सबै दर्शक महानुभावहरूलाई मेरो अपिल के छ भने हामी यो चाहिँ मध्यपहाडी लोकमार्गको हुँदै हामी चाहिँ गोर्खा लमजुङ तनहुँ कास्की पर्वत र बागलुङ हुँदै हामी चाहिँ रुकुमसम्म पुग्छौँ त्यहाँसम्म पुगिन्जेलसम्म हाम्रा विभिन्न कार्यक्रममा यहाँहरू सहभागी बनिदिनुहोला तपाईँहरूमा लागेको जिज्ञासाहरू सिधै चाहिँ प्रश्न गर्नुहोला त्यसमा चाहिँ हामी चाहिँ जवाफ दिनेछौँ र हामी चाहिँ हिजो चाहिँ जनताहरू नेताको घरमा जाने चाहिँ जुन प्रचलन थियो त्यसको अन्त गर्नको लागि आज चाहिँ नेतृत्वमा रहेका साथीहरू चाहिँ जनताको घर दैलोमा आइरहेका छन् साथ दिनुहोला यहाँहरूसँग मेरो हार्दिक अपिल यही नै छ हजुर हस् धन्यवाद छ यहाँलाई यो महत्त्वपूर्ण जानकारी गराइदिनु भयो र यो कार्यक्रममा सहभागी भइदिनु भयो यसको लागि धन्यवाद छ हस् नमस्कार धन्यवाद दर्शकवृन्द आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो देवी सुवेदी नयाँ शक्ति पार्टी नेपालका गण्डकी प्रदेश संयोजक उहाँसँग खास गरेर नयाँ शक्ति पार्टी नेपालले जुन राष्ट्रिय जनसम्वाद अभियान सञ्चालन गरिरहेको छ र आजदेखि गण्डकी प्रदेशबाट गोर्खाबाट यो अभियान यो प्रदेशमा सुरु हुँदैछ खास गरेर माघको 16 गतेदेखि
सुरु भएको राष्ट्रिय जनसंवाद अभियान जुन नयाँ शक्ति पार्टीले फागुन 16 गते समापन गर्दैछ यसका विषयमा केन्द्रित रहेर आजको श्रृङ्खलामा हामीले उहाँसँग कुराकानी गरौँ अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग अर्को विषयमा कुराकानी गर्नका लागि सवाल जवाफ गर्नका लागि हामी उपस्थित हुनेछौँ आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी सन्तोष सहित म आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार